होइन भने साथी साथी प्रो कसरी भयो ल मलाई भन्नुहोस् अनि भिजिटिङ कार्ड जसले नै बोकेर हिँड्न सक्छ जसको समस्या छ नि भोलि तपाईँहरू विदेश जान पाउनुहुन्न रुँदै रुँदै मिडिया आउने तपाईँहरू नै हो ठुलो कुरो गर्ने अनि पाइन भने किन इन्टरभ्यू भयो तपाईँ कतार यति सेन्सियर कन्ट्री हो आफ्नो देशमा कोभिड छिर्छ भनेर उसले धेरै तरिकाले चाहिँ सुरक्षा सतर्कता अपनाउँदै गर्दा 5000 हेर्नुहोस् है नोटेड 4वटा या 5वटा म्यान पावर हरेक म्यान पावर हजार जनाको लाइन राखेर तपाईँहरूले कसरी इभ्यालुएट गर्दै हुनुहुन्छ सर्पलाई तपाईँको मन्दिरभित्र भेट्यो भने पूजा गरिन्छ बडा ठुङ्गाले मारिन्छ सर कुराहरू जुन तपाईँको व्यापार व्यवसाय भन्दा राष्ट्रभित्र पाइन्छ इज्जत हुँदैन प्रेस्टिज छैन देशको सुन्नुहोस् दर्शकवृन्द नमस्ते म यतिखेर होप इन्टरनेसनल म्यान पावर कम्पनीमा छु तपाईँले देख्न सक्नुहुन्छ एकजना व्यक्तिले 13 जनालाई कतार पुलिसमा पठाउने भन्दै जुन अवैध वैदेशिक रोजगार विभागले स्वीकृति नै नदिएको जुन डिमान्डमा पठाउने भन्दै त्यहाँ चाहिँ व्यक्तिहरूको चाहिँ डकुमेन्ट सहित लिएर उपस्थित भएका छन् अनि यो सबै गरेको तपाईँको मेडिकलमा लाग्यो मेडिकल चाहिँ तपाईँ आइडेन्टिटी मेडिकल ए होइन भने 16 जनाको चाहिँ तपाईँलाई कसरी आयो सिलेक्सन भएको यो चाहिँ प्रिन्ट कहाँबाट हाल्नुभयो यो भाइहरुले लिएर आएको छ कसरी आउँछ एसएससी पास गरेको यस्तो इङ्ग्लिसमा लेखेर कसरी जान्छ म आफूले इन्टरभ्यु नभइकन तपाईलाई कसरी पेशागत दृष्टिकोणले हेर्ने हो भने यी व्यक्ति भूतपूर्व आर्मी रहेछन् कतार पुलिसमा रोजगारीमा लगाउने भन्दै उनले 17 जनाको चाहिँ यहाँ डकुमेन्ट लिएर आइपुगेका छन् जसमध्ये अधिकांश बहालवाला तथा भूतपूर्व आर्मी तथा पुलिस छन् सरकारी निकायसँग स्वीकृति नै नलिकन अवैध रूपमा अन्तर्वार्ता लिइरहेको भन्ने खबर पाएपछि वैदेशिक रोजगार विभाग र मिडिया सहितको टोली होप इन्टरनेसनल म्यान पावरमा पुग्दा कतार दूतावासको गाडी समेत अगाडि देखियो कतार दूतावासको गाडीसँगै त्यो भित्र एकजना ड्राइभर थिए नेपाली ड्राइभर थिए उनी बाहिर निस्किन मानिरहेका थिएनन् र जो भूतपूर्व आर्मी हुन् यी व्यक्ति प्रहरीसँग लफडा गर्न लागे यसै अवस्थामा वैदेशिक रोजगार विभागले कागजात गरिरहेको देख्न सकिन्छ साथसाथै यतिखेर तपाईँले जुन दृश्य देखिराख्नु भएको छ जो भूतपूर्व आर्मी जसले 18 जनाको चाहिँ डकुमेन्ट्स लिएर आइरहेका थिए यिनी प्रहरीसँग हातपात गर्न उद्वेलित भए दुईजना तालिम प्राप्त प्रहरीलाई लछार पछार गर्दै यी व्यक्ति भाग्न खोजिरहेका थिए होप इन्टरनेसनल प्राली अगाडि नै यो खालको तमासा भइराख्दा यो म्यान पावर भित्र कतारी दूतावासका केही डेलिगेट्स केही कर्मचारी र यी म्यान पावरसँग सम्बन्धित सञ्चालक तथा म्यान पावरका कर्मचारीहरू ढोका थुनेर भित्रबाट ढोका थुनेर बसिरहेका थिए केही व्यक्ति माथि दोस्रो तलाबाट आइफोनबाट हामी पत्रकार जो चाहिँ मिडिया कर्मी हौँ हाम्रो भिडियो खिच्दै गरेको दृश्य देख्न सकिन्थ्यो हर्कत किन गर्दै हुन्छ हामीहरु तपाईले के गरेको भन्नु किन पनि के गरेको यो हैन कि तपाईले सिक्नु पर्छ बसभन्दा भएर सिक्नु पर्छ हैन नो नाम तपाईको चाहिँ अनि भिजिटिङ कार्ड जसले नै बोकेर हिँड्न सक्छ आइडी कार्ड देखाउँछ यही नामको आइडी कार्ड मेरो नाम तपाई यही संस्थाको आइडी कार्ड देखाउनुस् न सर यही संस्था बाहिर यत्रो तमासा भइराख्दा म्यान पावर सञ्चालक तथा कतारबाट आएका केही डेलिगेट्स भनिएका टोली भित्र लुकेर बसिरहेका थिए सरकारी काममा अवरोध गर्नु गेट लिएर सरकारी काममा अवरोध गरेर त सिधै लाने हो किन नगर्नु गर्नु त आफू आइडी कार्ड अनि तपाईले अनि अर्को कुरा के हुन्छ नि भित्र कसले खुट्टो भएर अरु बाहिर कसले भन्दाखेरि तपाईले मेन काबारकाले होइन तपाईको रेकर्ड छ के छ भने यो गाडी निकाल्नु मलाई गाडी पास कहाँबाट बाहिर निस्किनु त बाहिर निकाल्नु
आइडी कार्ड उहाँको आइडी कार्ड परिचय के छ कर्मचारी मान्छे पब्लिक त्यसरी बाहिरको तमासा झन्डै 1.5 घण्टा बितिसकेको थियो। कतारबाट आएका केही डेलिगेट्स टोली र म्यान पावरका सञ्चालकहरू ढोका थुनेर भित्रै बसिरहेका थिए। त्यसो त कतारी दूतावासका व्यक्तिहरूलाई बोकेर आएको यो गाडीभित्र एकजना व्यक्ति बसिरहेका थिए। उनी बाहिर निस्किन नमानिकन भित्र बसिरहे। जसको समय छ नि, भोलि तपाईँहरू विदेश जान पाउनु न, रुँदै रुँदै मिडिया आउने तपाईँहरू नै हो। ठुलो कुरो गर्ने मिडिया चाहिँदैन। जे हुनु भइहाल्छ पढाइ भइहाल्छ किन तपाईँ काम गर्नु दर्शकबिन जेन तेन हामी म्यान पावरभित्र छिर्यौँ 1.5 घण्टापछि। वैदेशिक रोजगार विभागको टोली तमसुक पेपर बनाउँदै थियो। त्यति नै खेर मिडियाको आँखा छलेर कतारबाट आएका प्रतिनिधिहरू भागेको देखियो। अन्तर्वार्ता त थियो नि आज होइन? हजुर अन्तर्वार्ता गर्नु कुद्नु भएको थियो होइन? हजुर अन्तर्वार्ताको लागि त्यसको लागि चाहिँ स्वीकृति चाहिँ लिनु भएन विभाग? म जान लाग्थेँ भने सर। हजुर। अनि यतैबाट फेरि अहिले लिनुको लागि जान्छु स्टेटमेन्ट आउँदैछ हो फेरि? खै अब डिमान्ड आउँदैछ। अनि सर आज स्वीकृति लिएर अनि अब त्यो त खै मलाई थाहा भएन। आज स्वीकृति लिएर आजै इन्टरभ्यू दिन पाइने व्यवस्था छ? त्यो त पाउँदैन। अनि पाइन्न भने किन इन्टरभ्यू भयो आज? खै अब त्यो त मलाई तपाईँ रोजगारको नियमअनुसार सबै डिमान्ड आउँदैछ हो? डिमान्ड फेरि पनि यसको कतिजनाको डिमान्ड आउँदैछ? अब यो त थाहा भएन। थाहा भएन हजुर। ऊ के अरे कर्मचारी उहाँको सञ्चालक ठाउँ नै यहीँ हो। कसको? यो डेलिगेट कहाँ? डेलिगेट भनेपछि तपाईँको कतारको डेलिगेटहरू आएर उनीहरू चाहिँ डेलिगेट भनेको तपाईँको कतारको चाहिँ डेलिगेसनको चरणमा एउटा कामदार बापत म्यान पावरहरूले 9 देखि 12 लाख रुपियाँ वसुली गर्छ। त्यो सुन्नुहोस् म्यान पावरले के गर्यो त्यो मैले कमेन्ट गर्ने कुरा हामीले त्यस्तो कुनै पनि खर्च गराएन भनेपछि उनीहरूले फ्री भिसा फ्री टिकट दिने इभन वैदेशिक रोजगारको नियम अनुसार उनीहरूले सर्भिस फी जुन दिने भनेको छ त्यो कमिटमेन्ट आधार हामीले गर्ने हो। तर अहिलेको उनीहरूलाई क्यान्डिडेट्स हेर्न लाग्दैन, कम्पनीको क्यापेसिटी कस्तो छ हेर्नलाई। किन 5 देखि 10 हजारसम्म तपाईँले मान्छेलाई बाहिर पठाउनुहुन्छ भने त्यो एउटा भरपर्दो बलियो म्यान पावर हुनुपर्छ भन्ने सोचले नै यिनीहरू अनुसन्धान गर्न आएको। कतिको बलियो छ म्यान पावर भन्ने कुरा चाहिँ कसरी बुझ्नु तपाईँ? उनीहरूले त्यही क्यान्डिडेट्स कस्ता छन्। आज क्यान्डिडेट हामीले यो गोप्य इन्टरभ्यू बलियो हो सर तपाईँहरूको? गोप्य इन्टरभ्यू कुनै पत्रिकामा विज्ञापन दिएर नेपालभरिको मान्छे तपाईँको त्यो अवसरमा जान चुक्ने हो। अहिले त गोप्य रूपमा लिइराख्नु भएको छ तपाईँले। एक्चुअली गोप्य रूपमा भन्नाले सुन्नुहोस्, यो इन्टरभ्यू तपाईँलाई के भन्छ, डिमान्ड यदि तपाईँले मान्छेलाई बाहिर पठाउनु भए रुल अनुसार डिमान्ड पब्लिस गर्नुपर्ने हो। 7 दिन टाइम दिनुपर्छ। यो हामीले कुनै पनि गराएको छैन, किनभने यो इन्टरभ्यू नै तपाईँको उसको लागि यिनीहरूले इभ्यालुएसन तपाईँले थाहा छ प्री सेलेक्सन भन्छ, त्यो पनि इभ्यालुएसन हो। यदि कटर गभर्मेन्टले नेपाल गभर्मेन्टसँग नेपाली कामदारहरू लगेर जान्छ भने त उनीहरूले क्यापेसिटी हेर्नु खोजेको। क्यापेसिटी कसरी हुन्छ सर? देशभरिको मान्छे जब तपाईँको लिस्टमै आउँदैनन्, तपाईँहरूले अवसर नै दिनुहुन्न, पत्रिकामा डिमान्ड पनि दिनुहुन्न। एउटा सुन्नु मैले भनिहालेँ, यो यदि डिमान्ड गरेर तपाईँको डिमान्ड लेटर गरेर तपाईँको कामको लागि कमिटमेन्ट गरेको अर्को कुरा हो। यो हामीले श्रम नगरिकन मान्छे पठाउनु पनि सक्छ है। जुन कटर गभर्मेन्टले हामीलाई फ्री भिसा दिन्छ, टिकट दिन्छ, उनीहरूले आउने जाने खर्च आफै बेहोर्छन्, फ्लाइट चार्टर आफै गरेर छन्, होटल आफै बुक्छन्। हामीसँग भने खर्च त्यस्तो केही पनि होइन। म्यान पावर छैन। मलाई डेलिगेट्स चाहिँ म्यानेज गर्नलाई बिकज आइम ह्यान्डलिङ अल फरेन टुरिस्ट। ठिक छ सर, एनिवे तपाईँको प्रश्न चित्त बुझ्दै छैन, उत्तर चित्त बुझ्दै मलाई लागेन होइन। किनभने तपाईँको 7 दिनको अन्तर्वार्ताको प्रोसेस हुन्छ। कुनै एउटा राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन चाहिँ पब्लिस भएको हुनुपर्छ। त्यो यदि तपाईँले के गर्न चाहनुहुन्छ भने हजुर डिमान्ड पब्लिस गरेर मान्छेलाई पठाउन चाहनुहुन्छ भने त्यस्तो खालको हुनै छैन। यो त तपाईँको भने नि उनीहरू आए
अब हामीले त आफ्नो खुट्टा तपाईँहरूको छैन होला तर वैदेशिक रोजगार विभागको त त्यो रुल्स छ नि सर नेपालमा आइसकेपछि त नेपालको रुल्सलाई टेक्नु पर्यो नि सर तर सुन्नु न यदि हामीले मान्छे पठाउने भएर इन्टरभ्यू गरेर त्यही हिसाबले गरेको भए हामीले कानुनी रूपमै गर्ने प्रक्रिया पुऱ्याउनु पर्थ्यो यो हुँदैन उनीहरूलाई आएर हेर्न चाहन्छु भने यदि तिमीहरूको म्यान पावर सही छ यदि प्रपरली गर्न सक्छ भने हामीले डिमान्ड लेटर इस्यु गर्छौँ भने त्यही भएर विदाउट डिमान्ड हामीले पब्लिस गर्नु बाँकी प्रक्रिया भने बाँकी यिनीहरू त आउनु अब हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको छौँ अहिले सर यदि यस्तो मिडिया गरेर हामीले बाहिर उनीहरूको अब जुन धज्जा नै उडा जस्तो भयो एउटा रेस्पेक्टै भएन भने चाहिँ उनीहरू नेपाली गरेर किन काम दिने भन्नुहोस् त भोलि आएर नेपालबाट उनीहरू कोही पनि मान्छे लगेर जाँदैन भने त हामी नेपालीलाई घाटो हो नि यहाँ आएको यिनीहरू हाम्रो कम्पनीलाई हेर्नलाई हो अब हामीलाई चाहिँ खबर आएको थियो ठिक छ हाम्रो कन्सर्न भनेको तपाईँको चाहिँ कुनै पनि राष्ट्रिय दैनिक पत्रिकामै डिमान्ड आउनुपर्छ सबैले अवसर पाउनुपर्छ जसको हाइट छ क्यापेसिटी छ ऊ कतार पुलिसमा जान पाउनुपर्छ न कि गोप्य रूपमा कुनै एजेन्टले ल्याएको मान्छेहरू मात्रै कतार पुलिसमा जान पाउनु डेफिनेटली आई एग्री अन द्याट त्यो 100% सही कुरा तपाईँको होइन तर यो भने नि यो इन्टरभ्यू भनेको होइन यो प्रिसेलेक्सन हो तिमीले कस्तो गर्छ के गर्न सक्छ भन्नु आएको अरू म्यान पावर के गरे कसो गरे मैले कमेन्ट गर्दिनँ हामीलाई चाहिँ उनीहरूले आएर एम्बेसीबाट अथोराइज गरेर उनीहरूले चाहिँ आएर हामी इभ्यालुएसन गर्न आएको यो इभ्यालुएसन पोइन्ट हो अब इभ्यालुएसन पोइन्टमा यदि हामीले बाहिरको पाहुनाहरूलाई यस्तो गरिदियो भने त लाइक आई थिङ्क विभिन्न ठिक छ पाहुनाहरूलाई हाम्रो एकदम स्वागत छ नेपाली लानुहोस् राम्रो रोजगारी दिनुहोस् त एकदम पोजिटिभ विषय हो उहाँहरूप्रति मेरो रेस्पेक्ट छ उहाँहरूलाई यो नेपालीको कतारमा ट्रान्सलेट गरेर भनिदिनुहोस् उहाँहरूप्रति रेस्पेक्ट छ तर नेपालको कानुनलाई टेक्नुपर्छ वैदेशिक रोजगार विभागको एउटा प्रक्रिया छ त्यो प्रक्रियालाई टेकेर मात्र वैदेशिक रोजगार आई एग्री विथ यु होइन यो गर्नु नै पर्ने त्यो हो तर हामीले खास गरेको भने नि कम्पनीले कस्तो क्यापेसिटी गर्न सक्छ के गर्न सक्छ उनीहरूले इभ्यालुएट गर्नलाई इभ्यालुएसन हो अहिले डिमान्ड लेटर दिएको छैन दिन्छु भनेर कम्पनीलाई एउटा हुन्छ नि अब अहिले कोभिड सुन्नुहोस् कतार यति सेन्सियर कन्ट्री हो आफ्नो देशमा कोभिड छिर्छ भनेर उसले धेरै तरिकाले चाहिँ सुरक्षा सतर्कता अपनाउँदै गर्दा 5000 हेर्नुहोस् है नोटेड 4वटा या 5वटा म्यान पावर हरेक म्यान पावर 1000 जनाको लाइन राखेर तपाईँहरूले कसरी इभ्यालुएट गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने त्यो म त्यसमा कुनै सम्पर्कमा कसरी कमेन्ट दिन सक्दिनँ मलाई भनेको डेलिगेटलाई उनीहरू पहिलो अरू कुन म्यान पावरमा कहीँ गएको पनि छैन यिनीहरू आएका हुन् आएर जाने हुन् मिटिङ गरेर हेरेर यदि क्यापेसिटी भएको छ भने तिमीलाई गराउने भन्ने हिसाबले आएको तर जुन हिसाबले हाम्रो यो बाहिरको हुलदङ्गा जस्तो भयो यो भयो भने कतार गभर्मेन्टको चाहिँ नेपालको इम्प्रेसन सायद त्यति राम्रो तपाईँ सबभन्दा पहिलो चाहिँ यहाँ आउनु भएको यहाँ जसलाई तपाईँहरूले भगाउनु भयो को हुनुहुन्थ्यो भन्नाले यहाँ अहिले भर्खर कुटनीतिक गाडीमा जो मान्छे बाहिरिनु भयो को हुनुहुन्थ्यो कुटनीतिक गाडीमा गए भने कतारका डेलिगेट 4 जना छन् को नाम के हो नामहरू हामीले खुलाउन अब मिल्दैन सर तपाईँहरूसँग को आउनुभयो कागज हुन्छ सर क्लिप भनिदिनुहोस् त्यो कुरा आउनुहोस् कतिपय कस्तो हुन्छ भने हेर्नुहोस् तपाईँहरूले एउटा कन्फिडेन्सियली रेस्पेक्ट गर्नुपर्छ सर एउटा कुरा सुन्नुहोस् रेस्पेक्ट हामी गर्ने ठाउँमा गर्छौँ रेस्पेक्ट कसलाई कहाँ गर्ने भन्ने कुरा हो बुझ्नुभयो नि सर रेस्पेक्ट ठाउँमा गरिन्छ अब मलाई यो भनिदिनुहोस् दूतावासको गाडी बोकेर कोही मान्छे न्युयोर्कको गाडी बोकेर एउटा एम्बेसीमा आउन प्रोटोकलले दिन्छ दिँदैन एउटा म्यान पावर कम्पनीमा आउन दिन्छ दिँदैन त्यसमा म आई स्किप द क्वेसन आन्सर होइन सर्पलाई तपाईँको मन्दिरभित्र भेट्यो भने पूजा गरिन्छ बाटा ठुङ्गा नै मारिन्छ सर भन्नुहोस् को हो र किन आइयो भन्ने कुरा क्लियर मान्छे चिन्नेमा भर पर्छ त्यो सर्पलाई कसैले देवता भने नाग देवता भने पूजा गर्छन् भने कसैले त्यो सर्पले मलाई ठुङ्छ भने मार्छ हो तपाईँहरूले कसलाई पूजा गर्नुभयो नाम भनिदिनु सर तपाईँहरूले कसलाई पूजा गर्नुभयो नाम हरेक मान्छेको दृष्टिकोण अलग अलग हुन्छ यो कुरा मैले हाम्रो श्रमको सर म्याडम भनेर भनिदिएको छौँ होइन उहाँहरूले के भन्नुभयो अब जरुरत परेको खण्डमा हामीले त्यो पनि गर्दैनौँ अहिले सुन्नु सर एउटा क्वेसन तपाईँको हामीलाई उत्तर लिनु छैन अब चाहिँ किन भन्दाखेरि तपाईँहरू जब तपाईँहरू पत्रकार आउँदाखेरि 1.5 घन्टा हामीलाई बाहिर कुराउनु भएको छ ढोका बन्द गरेर तपाईँको सही हुनुहुन्थ्यो भने त्यतिखेर फेस गर्न किन आउनु भएन त्यो बेलामा सुन्नुहोस् हामी डेलिगेट छौँ अब सेन्सिटिभ इस्युमा कस्तो हुन्छ भने डेलिगेट्सहरू झालबाट हेर्दाखेरि जब आतङ्क जस्तै मच्चेको देखेँ उनीहरू त्रासित अवश्य हुन्छन् कम्फोर्ट गराउनु मेरो काम थियो मैले पनि इन्टरभ्यू गराउनु उनीहरूलाई के गर्ने सर दालमा केही कालो त सधैँ भइरहेका छ नि यो देशमा त तपाईँको यो ऊ नभन्दिनु सर प्लिज
को मान्छे आउनु भएको, कहाँबाट आउनु भएको, के का लागि आउनु भएको, यति 3टा प्रश्नको सरक्कसँग उत्तर दिनु। यसको डिटेल्स लिनु पर्यो भने मैले पनि पर्मिसन गरेर लिनु पर्ने छ। सायद कतर एम्बेसी, नेपाल एम्बेसी उहाँहरूले चाहिँ पर्मिसन दिएर लिनुपर्ने नाम हुन्छ होइन। फोटोग्राफर लिनु भने कारण उनीहरू हामीले चोरी छुपे लुकेर कुनै डुप्लिकेट मान्छेलाई ल्याएको भए अलग कुरा हुन्थ्यो होइन। तपाईँको कुटनीतिक होइन तपाईँको अब एम्बेसीले सपोर्ट गरेर एम्बेसीको मान्छे आर गरेछ भने त हामीले नराम्रो काम त गरेको छैनौँ देशमा। We respect Qatar. We respect Qatar government. If you say you respect Qatar and if you are treating like that, they are not going to respect. Sir, यो त नेपालको प्रोटोकल हो। नेपालको प्रोटोकल नेपालमा आएपछि फलो गर्नु। एउटा एम्बेसीको गाडी बोकेर कुनै एउटा चाहिँ यो मेन पावर कम्पनीमा यसरी एम्बेसीको गाडी बोकेर कोही मान्छे आउन पाउँछ कि पाउँदैन? तपाईहरुको प्रोटोकलले के भन्छ? त्यो राजनीतिक कुरा या राजनीतिक कुरा हैन, राष्ट्रियताको कुरा हो, देशको कुरा हो। बुझ्नुभयो? प्राकृतिक कुराहरु जुन तपाईहरुको व्यापार व्यवसाय भन्दा राष्ट्रभित्र पाइन्छ, इज्जत हुँदैन, प्रेस्टिज छैन देशको। सुन्नुस्, राम्रोसँग कुरा पनि गर्नुस्। राम्रोसँग कुरा गर्ने, घुमाइ कुरा गर्ने, खास कुरा भनौँ न। खास कुरा के हो? डेलिगेट बाहिर बनाएका छन्, उनीहरूले कम्पनीको इभ्यालुएसन गर्ने हो। मान्छे भन्दिनु न, चपाएर तपाईँ नेपाली हो, नेपाली हो। नेपालको हितको लागि कुरा गर्नुस् तपाईँ। नेपालको हितको लागि कुरा नेपालको हितको लागि कुरा नगर्ने तपाईले यो महामारीका बेला त्यत्रा मान्छेलाई लान्छु भनेर त डकुमेन्ट के कारणले कलेक्सन गर्नुभयो? विभागको अनुमति बिना तपाईँ इन्टरभ्यु किन लिँदै हुनुहुन्छ? विभागको अनुमति बिना तपाईँ इन्टरभ्यु लिने को? फर्स्ट अफ अल तपाईलाई पहिलो कुरा गर्छु कि इन्टरभ्यु भएकै यिनीहरू मिटिङ आएको तिमीहरूले कसरी एरेन्जमेन्ट गर्न सक्छौ? सर एउटा कुरा तपाईहरुलाई आउन सजिलो होला, यो म्यान पावरमा गाडी चढ्नु भएको छ, आउनु भएको छ, तर झापादेखि सुर्खेतदेखि हिजो यही इन्टरभ्युको लागि भन्दै मान्छे आउनु भएको छ, नबोलाइकन त आउँदैन नि सर। मैले भने तपाईहरु म्यान पावरलाई कारबाही गर्नुहुन्छ कसले गर्नुहुन्छ त यो केसमा चाहिँ? सुन्नुहोस् न, त्यो राष्ट्रले कानुनले गरेको जुन गलत काम गरेछ भने सजाय दिने के भने काम त्यो कानुनको तर्फमा लाग्दैन। गरेको छैन त्यो कारणले गरिरहेको हामीले हैन। मेरो काम यदि गल्ती छ भने कसैले गरेको छ त्यो सजाय भोग्नै पर्छ। तर नेपालको सरकार कमजोर छ, त्यही भएर हामीले चाहिँ यो खालको एउटा बाहिरबाट आएको प्रतिनिधिलाई अंग्रेजीमा राम्रोसँग ट्रान्सफर गर्न सक्ने भनेर चाहिँ मलाई बोलाएको कारणले मैले गरेको छु र भित्र पनि उनीहरूलाई मेन्टेन गरिरहेको थिएँ। उनीहरूले बाहिरबाट पनि क्यामेरा भनिदिनुहोस् न तपाईँ यहाँको को? मैले भने नि मलाई बोलाएको कतर एम्बेसीको थ्रुबाट रेफरेन्स गरेर एउटा अंग्रेजी राम्रोसँग बोल्ने मान्छे चाहियो, किनभने भोलि आएर तिमीले प्रेजेन्टेसन गर्न सक्यो। त्यो त तपाईले त कतारबाटै पठा जस्तो तरिकाले तपाईको आफ्नो पुरा परिचय दिनुस् त। मेरो परिचय यो बहादुर सुनवार, मैले अघि पनि भने। र अनि तपाईलाई यहाँ के का लागि खटाइएको? म सिर्फ आएको डेलिगेट आएको छन्, हिजो राति आएको छन्, यिनीहरू आछन् मिटिङ गरिदिएर हाम्रो नेपालको बारे चाहिँ कसरी हुन्छ, हामीले चाहिँ कसरी चाहिँ इन्टरभ्यु गर्न सक्छौँ, कसरी चाहिँ हाम्रो लाइक म्यान पावरलाई चाहिँ राम्रोसँग एउटा इमेज बनाउन सकिन्छ भनेर मलाई एउटा जिम्मेवारी सुम्पिएको र मैले गरेको त्यही हो। यहाँनिर बसेर थिएँ, डेलिगेटसँग बसेर थिएँ। तपाईसँग कतारका को मान्छे आएर आज गफ? नै चारजना मान्छे छन् होइन, चारजना। त्यो नाम मैले एम्बेसीसँग पर्मिसन दिएर हजुरहरूलाई एलाउड छन् म गरिदिन्छु। आएका मान्छे चाहिँ कतार एम्बेसीकै हुन्? नो, दे आर फ्रम कतारको तपाईँको सिआइडीको हेड पनि छ। कतारको एम्बेसीको मान्छे अझ तपाईँ सिआइडीको हेड भन्नुहुन्छ, यहाँ किन आउँछ सिआइडीको हेड? सुन्नुहोस्, यदि नेपालीबाट पुलिसको मान्छेलाई उ गर्ने हो भने उसले त्यस्तै खालको मान्छे खोज्ने हो त्यो खोज्नु। हस् सर, हस् तपाईँको कुरा यति नै हो। बाँकी कुरा चाहिँ अनुसन्धानबाटै थाहा हुन्छ। कतार प्रहरीका लागि अहिले खुलेको हो आवेदन के हो? यो हो कि होइन, विभागबाट इलिगल हो? इलिगल भन्दा पनि अहिले विभागबाट स्वीकृति नलिकन कुनै पनि म्यान पावरले लिन पाउँदैन होइन। विभागबाट पूर्व स्वीकृति लिएको हुनुपर्छ। हालसालै चाहिँ कतार पुलिसको लागि उहाँहरूले चाहिँ स्वीकृति लिएको चाहिँ देखिँदैन। दर्शकवृन्द, धेरै दर्शकहरूलाई अझै पनि कन्फ्युजन छ यो छापा के का लागि मारियो, कतार प्रहरीमा जान पाउने भए किन जान दिइएन, मिडिया टोलीलाई गाली गर्ने पनि छन्, सरकारी टोलीलाई गाली गर्ने पनि छन्। यदि नियमलाई नै कुरा गर्ने हो भने नियमअनुसार म्यान पावर कम्पनीले श्रमिकको मागपत्र विदेश स्थित दूतावासबाट प्रमाणीकरण गराएर वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिनुपर्ने नियम छ र तय भएको अन्तर्वार्ताको मिति विभागलाई जानकारी गराउनु पर्ने नियम छ। अन्तर्वार्ताबाट छनौट भएका कामदारको अन्तिम श्रम स्वीकृति विभागबाट जारी हुन्छ। तर अहिले काठमाडौँका विभिन्न म्यान पावरहरूले ठगी गर्ने गरी पूर्व स्वीकृति नभएको श्रमिकको मागपत्रमा आधारित भएर अन्तर्वार्ता चलाइरहेको हामी देख्न सक्छौँ। यसरी अन्तर्वार्ता गर्दा, गोप्य रूपमा अन्तर्वार्ता गर्दा कामदारहरूसँग पूर्व तयारीका साथ
चर्को रकमहरू चाहिँ असुली भइरहेको स्पष्ट देख्न सकिन्छ। कतारको नेपाल स्थित कतारी दूतावासका कर्मचारी समेत त्यसमा संलग्न भएको अर्थात् यसमा मिलिमतो रहेको हामीले स्पष्ट देख्न सक्छौँ। अन्यथा कतारी दूतावासको गाडी एउटा म्यानपावरभित्र हुनु यो सामान्य विषय होइन। कतार पुलिसमा जान पाइने बहानामा लाखौँ असुली गर्ने चरणको सुरुवाती धन्दा हामीले यो स्पष्ट देख्यौँ र तपाईँलाई देखाइरहेका छौँ। अन्यथा जुनसुकै देशमा नेपाली कामदार लैजाँदा सरकारसँग स्वीकृति लिएर दैनिक पत्रिकामा डिमान्ड छपाएर त्यसको 7 दिनको स्पष्ट अन्तर्वार्ता सबै नेपालीलाई फलानु देशमा रोजगारी छ भन्ने जानकारी सहितको एउटा चाहिँ विज्ञापन दिएर त्यसको अन्तर्वार्ताको फलानु ठाउँमा हुन्छ भनेर त्यो अनुसारको चाहिँ तयारीका साथ पठाउने नियम छ, जसलाई सरासर मिचेर गोप्य रूपमा एजेन्ट कन्ट्याक्टका मान्छे जसले चर्को लागत दिन सक्छ त्यस्ता खालका मान्छेहरूलाई मात्र कतारको प्रहरी या कतारको सेक्युरिटीमा पठाउने पूर्व तयारीका साथ काम भइरहेको हामीले झलक यो देख्न सक्छौँ। यसरी कामदार पठाउँदा मिलिमतोमा करोडौँ रकम विदेश जाने कामदारहरूले चाहिँ तिर्न बाध्य हुनु परेको साथै हजारौँ विदेश जान चाहनेहरू विभिन्न बहानामा ठगीको शिकार पर्ने गरेका छन्। धन्यवाद।